Welcome back to my channel. आज चाहिँ म जाँदैछु लेक साइड राइडमा जाँदैछु। अब अलिकति हल्का मोटो बाइक पनि हाल्दिन पर्यो, सो लाग्दैछु म लेक साइडतिर। आज सम्भवतः लेक साइडको रत्न मन्दिर अहिले पब्लिकको लागि ओपन भएको छ, त्यहाँ चाहिँ भिजिट गर्छु होला। र बाटोमा जाँदा हाम्रो कस्तो दृश्यहरू देखिन्छ त्यो हेर्न राम्रो। किप वाचिङ है त गाइज। ल भाइले चाहिँ यहाँ भेटियो 70-200 को केटाहरू चाहिँ उता पोस्ट वेडिङको लागि जाने रे। 70-200 लेन्सले हान्ने रे। आजको फोटो चाहिँ कडा आउनेवाला छ नि त भाइ। हेलो दाइ कडा हुन्छ। हेलो गाइज, सपोर्ट अभि दाइ है, अनि मलाई पनि सपोर्ट गर्नु होला। अनि दाइको चाहिँ ब्लगिङ हुँदैछ, आज दामी ब्लग हुँदैछ दाइको। अनि त्यसपछि दाइले चाहिँ आजको लागि चाहिँ हामीलाई 70-200 दिनुभएको छ पोस्ट वेडिङको लागि। फोटो दामी खिच्ने हो गएर। मेरो चाहिँ ब्लग आएको छैन, 2-4 दिन भइसक्यो, अब 1-2 दिनमा आउँछ है। दाइले चाहिँ सपोर्ट गर गाइज, आई लभ यु। या फोकस ओके। यो गाइज म चाहिँ अहिले आइपुगेँ रत्न मन्दिर परिसरमा। अति नै बवाल जग्गा यहाँ आएको भाइ पनि छुट्टै क्या, भित्रबाट छिर्ने बित्तिकै। र यहाँको लागि हामी स्वदेशीको लागि इन्ट्रान्स फी लाग्दो रहेछ 100 रुपिज, विच इज रिजनेबल। अनि यहाँभित्र भर्खरै इन्ट्रान्स हो क्या, त्यहाँबाट छिरेपछि भित्र म जाँदैछु है त। म चाहिँ अहिले ट्याक्कै रत्न मन्दिर लेखेको जुन चाहिँ बिल्डिङ छ त्यो बिल्डिङको ट्याक्कै अगाडि आइपुगेको छु। मैले सोचेको थिएँ रत्न मन्दिर भनेर अलि तल उता परसम्म पनि घुम्न मिल्छ होला भने, तर त परसम्म चाहिँ घुम्न नमिल्दो रहेछ। त्यहाँभन्दा उतापट्टि चाहिँ आर्मी क्याम्प, त्यो चाहिँ अहिले खुलेको छैन, पब्लिकको लागि ओपन भएको छैन। यो चाहिँ अहिले यो बिल्डिङ के भन्नुभयो अरे दिदी? ए यता हाम्रो दिदीहरू पनि आउनु भएको छ, आमाहरू यहाँ घुम्न आउनु भएको छ है, उहाँहरू पनि। ल दिदी ल, एकदम यहीँ ड्याम साइडबाट आएको। हाम्रो घर चाहिँ स्याङ्जा हो, तर यो एकदम हेर्ने इच्छा भएर आएको कि। ए ल, भित्र चाहिँ खोलेको नरहेछ, छिटै खुल्ला होस् भन्ने चाहना छ है हाम्रो चाहिँ, यही मिडिया मार्फत भने है। ल दिदीहरूको कुरा पनि सुनवाई होस्। अब यो खुलेको थिएन त्यति, अब यो खोलिदिनु नै ठुलो कुरो थियो। यहाँभन्दा भित्र अझै खोलिदिने भने अझै राम्रो रमाइलो हुन्छ होइन। उहाँ दिदीहरूले पनि जस आफ्नो कुरा राख्नुभयो, रमाइलै छ। म त मिडिया होइन, तर दिदीहरूले मिडियाको भन्ने सोध्नुभएको छ। एनिवे
यो चाहिँ हावा खाने घर अरे एकचोटिमा 5 जना मात्रै जान पाइँदो रहेछ हाम्रो राजा रानीहरू जुन पोखरा भ्रमणको क्रममा आउँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ हावा खानुहुन्थ्यो अरे होइन अनि यो हावा खानलाई बनाएको स्पेसली यो घर यो चाहिँ हावा खाने घर हो तालको सिनारी अति नै बवाल छ यहाँबाट ताल अति नै बवाल देख्छ ल हावा खाने घर अरे हामी पनि बसेर खाइदिउँ न त हावा रमाइलो देख्दो रहेछ यहाँबाट त्यसभित्र लोकेसनहरू चाहिँ हेर्नलाई अलिक अप्ठ्यारो छ तर हावा खाने घर भनेर यस्तो कुल ठाउँ रहेछ आमा र यो ठाउँमा हाम्रो यहाँ भाइहरू पनि आउनु भएको रहेछ बिरौटाबाट रमाइलोको लागि पनि भयो भाइहरूसँग छोटो कुराकानी भयो भाइहरू पनि पहिलोचोटि नै आउनु भएको अरे तर बस्नु चाहिँ यहाँ बिरौटामा बस्नु हुँदो रहेछ होइन भाइ हजुर अनि कस्तो लागिरहेको छ त एकदम रमाइलो यो राजा रानी बस्ने ठाउँ चाहिँ एकदम चिल रहेछ कि राजा रानी हुन पाउनुलाई चाहिँ भाग्य रहेछ होइन अस्ति 15 गतेबाट खोलेको रहेछ यो सुदन किराती माननीय संस्कृति मन्त्री आएर खोल्नु भएको रहेछ ठाउँ चाहिँ सानो रहेछ एरिया तर बस्नको लागि एकदम सुइटेबल यहाँको यो वेदर है यो गर्मी छल्नको लागि इन्डियाको जस्तो गर्मी से बिहार चलो नेपाल भयो भने अब हामी पोखराको चाहिँ गर्मी से बिहार चलो के हेर्ने यहाँ रत्न मन्दिर रत्न मन्दिर यार होइन टाइपको त्यस्तै छ बेस्ट छ ठाउँ घुम्न आउनु होला सबैजना दाइको भ्लगबाट सर्लक्क सबै सिन हेरेर र दाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला सेयर गरिदिनु होला इन्जोय गाइज खजम यो ब्याकग्राउन्डमा सुनेको म्युजिकलाई अति नै आनन्द दिलाइरहेछ क्या कोइलीको आवाज साइडमा ताल अनि यो शान्तमय वातावरण है रुखहरू यति ह्युज रुखहरू छ बस्नको छुट्टै आनन्द छ क्या यो ठाउँमा आइसके पछाडि तालको भ्यू अनि के भन्छ यहाँको आनन्दमय वातावरण अति नै बवाल छ सो आजको भिडियोलाई म यहाँ एन्ड अप गर्छु किप वाचिङ किप सपोर्टिङ है त